हुन्छ, यानि चिकित्सक नै खराब भयो भने त्यो चिकित्सा निरर्थक हुने भयो। तर चिकित्सक गुणवान भएमा अन्य पाद केही न्यून गुण भए पनि रोगीको चिकित्सा गर्न सक्दछन्। यानि कि चिकित्सक यदि दक्ष छ भने तीनवटा चाहिँ न्यून गुण भएको भए पनि के हुन्छ भन्दाखेरि चिकित्सा चाहिँ गर्न सकिन्छ। त्यसैले चिकित्सक चिकित्सा कर्मको प्रधान कारण प्रमुख हुन्छ। यो श्लोक पनि इम्पोर्टेन्ट छ है। त्यसपछि अर्को हजुर त्यसपछि अर्को छ साध्य असाध्य इति व्याधिर्द्विधा तौ तु पुनर्द्विधा सुसाध्य कृच्छ साध्यश्च याप्यो यश्चानुपक्रम। यानि कि यो भनेको के भन्दाखेरि साध्य र असाध्य गरी व्याधिको चाहिँ व्याधि भनेको रोगलाई चाहिँ दुई प्रकार हुन्छ। तिनीहरूको पनि पुनः दुईटा प्रकार हुन्छ। के भन्दाखेरि सुख साध्य र कृच्छ साध्य गरेर साध्यको याप्य र अनुपक्रम भनेको प्रत्याख्याय पनि भनिन्छ त्यसलाई। त्यो गरेर चाहिँ असाध्यको हुन्छ। साध्य र असाध्य भेदे दुई प्रकारका हुन्छन्। फेरि साध्यका सुख साध्य र कृच्छ साध्य गरी तथा असाध्यका याप्य र अनुपक्रम गरी दुईवटा भेदहरू हुन्छन्। अब सुख साध्यमा के छ भन्दाखेरि सबै प्रकारको औषधि तथा चिकित्सा शोधन समन शस्त्रकर्म आदि सहन सक्ने शरीर भएको, यानि कि उसको शरीरको बल चाहिँ राम्रो भएको होइन। शरीरको रोगीको बल रोगको बल होइन कि रोगीको बल। यहाँ बल पनि दुईटा। रोगको बल भनेको चाहिँ के हो भन्दाखेरि डिजिजको सिभियरिटी हो। अनि त्यसपछि रोगीको बल भनेको के हो भन्दाखेरि त्यो रोगी चाहिँ कति बलवान छ भन्ने कुरा चाहिँ रोगीको बल भयो है। यसरी रोगीको बल धेरै भएको युवा अवस्थाको छ भने जितात्मा भनेको इन्द्रियहरूलाई चाहिँ मनहरूलाई चाहिँ बसमा राख्न सक्ने छ भने, यानि कि धेरै विचलित हुने खालको छैन भने, अनि रोग मर्म स्थानमा छैन भने, यानि कि मर्म भनेको चाहिँ भाइटल पोइन्टलाई भने जस्तो कि अब मुख्यतया चाहिँ केलाई भाइटल मानिन्छ भन्दाखेरि हाम्रो चाहिँ हृदय भनेको हार्टको एरिया चेस्ट रिजनलाई भयो। त्यसपछि बस्ती यानि कि युरिनरी ट्र्याकको अथवा पेल्भिक रिजनहरूमा भयो। त्यसपछि शिर, यति तीनटालाई चाहिँ प्रधान तीनटा मर्म मानिन्छ के हृदय बस्ती र शिर। बस्ती भनेको चाहिँ केलाई भन्छ युरिनरी ब्लाडरलाई भनिन्छ बस्ती भनेर चाहिँ होइन। त्यो एरिया नै टोटल एज वेल पेल्भिक रिजनको चाहिँ त्यो एरिया नै। त्यो एरिया हृदय भनेर यहाँ हार्टलाई पनि भनिन्छ, प्लस त्यसको रिजनहरूलाई चेस्ट रिजन भयो। अनि त्यसपछि शिर, यी तीनटा मर्म स्थानमा चाहिँ रोग छैन भने त्यो चाहिँ के हुन्छ सुख साध्य हुन्छ। रोगको कारण पूर्वरूप तथा रूप लक्षणमा कम भएको, यानि कि कज पनि कम्ती छ, इटियोलोजी पनि कम्ती छ, पूर्वरूप त्यसले देखाउने प्री सिम्टम्सहरू पनि कम्ती छ होइन, अथवा प्रोडर्मल सिम्टम्सहरू पनि कम्ती छ, अनि त्यसको साइन एन्ड सिम्टम्सहरू पनि कम्ती छ भने त्यो रोग पनि के हुन्छ सुख साध्य हुन्छ। उपद्रव नभएको अथवा उपद्रव भनेको कम्प्लिकेसन छैन भने, दुष्य देश ऋतु तथा प्रकृति समान नभएको, यानि कि अब मैले पहिले भनेको थिएँ दुष्य भन्नाले भनौँ न जस्तो प्रमेयहरूको मा हुने प्रमेयको 10वटा दुष्यहरू छन् होइन, पछि हामीले पढ्छौँ होइन। अनि तिनीहरूमा चाहिँ के हुन्छ भन्दा दुष्य भनेको चाहिँ केलाई भनिन्छ भन्दाखेरि यही 7वटा धातु, अनि त्यसमा प्लस उपधातु, प्रत्येक धातुका धातुहरू पनि हुन्छन्, ती उपधातुहरू, अनि अथवा चाहिँ दोष, यी सबैलाई चाहिँ दुष्य भनिन्छ समग्र भन्दाखेरि। त्यो दुष्य र त्यो जुन रोगको दोष छ नि त्यो चाहिँ समान भएन भने त्यो पनि के हुन्छ भन्दाखेरि त्यो पनि सुख साध्य हुन्छ। अनि चिकित्साको चतुष्पाद सम्पन्न, यानि कि 16वटै गुण प्रदान छ चतुष्पादै भने त्यो पनि के हो सुख साध्य भयो। ग्रहहरू अनुकूल छ भने, एउटै मात्र दोष विद्युत भएको छ भने, यानि कि एउटा दोषले मात्र रोग लागेको छ भने त्यो चाहिँ के हुन्छ सुख साध्य हुन्छ। दुईटा दोषले लागेको छ भने त्यो कृच्छ साध्य हुन्छ। तीनटा दोषले लागेको छ भने त्यो त्रिदोष छ भने त्यो असाध्य हुन्छ प्राय। अनि त्यसै एउटै रोग मार्गमा भएको छ भने नवीन रोगहरू के हुन्छ भन्दाखेरि भर्खर सुरु भएको रोगहरू के हुन्छ सजिलैसँग र थोरै समयमा नै ठिक हुने भएकाले सुख साध्य हुन्छन्। त्यस्तै कृच्छ साध्यहरू के हुन्छ कठिन उपायहरूबाट ठिक हुने रोगहरू अर्थात् ठुला र लामो समयदेखि भइरहेको साथमा असाध्य लक्षणहरू समेत मिसिएको रोगहरू तथा शास्त्र आदि शस्त्र छार अग्नि आदि उपायहरूबाट ठिक हुने रोगहरू ठुला धेरै उपायहरूबाट लामो अवधिमा ठिक हुने भएकाले कृच्छ साध्य हुन्छन्। यानि कि जसमा चाहिँ शस्त्र कर्म गर्नुपर्ने छ, छार कर्म गर्नुपर्ने छ, अग्नि कर्म गर्नुपर्ने छ भने यिनीहरू भनेको शल्य प्रदान कर्महरू गर्नुपर्ने छ भने शल्य भनेको सर्जिकल प्रोसिड्युरहरू छ गर्नुपर्ने छ भने त्यो चाहिँ के हुन्छ कृच्छ साध्य हुन्छ। र यही सामान्य चाहिँ सुख साध्य केही लक्षणहरू भएकोमा प्लस केही असाध्यका लक्षणहरू पनि मिसिएको छ भने
तिनीहरू चाहिँ के हुन्छ, तिनीहरू पनि कृष्णसाध्य हुन्छ। अनि याप्पे रोग भनेको के हो? सुखसाध्य रोगको लक्षणको प्राय विपरीत लक्षणयुक्त भए पनि आयु नसकिएको कारणले गर्दा अब यहाँ चाहिँ कारणले गर्दा पथ परहेजमा रहँदा केही कम हुने तर थोरै मात्रा अपथ्य सेवन गरेमा हेतु सेवन गरेमा पुनः बढ्ने कसै गरे पनि निर्मूल नहुने रोग नियत आयुवाला रोगीको कर्मज रोग ढल्न लागेको घरलाई कुनै सहारा दिएर ढल्नबाट रोके जस्तै औषधि तथा हितकर आहार विहारबाट यो केही कमी हुने रोगलाई के भनिन्छ? याप्पे रोग भनिन्छ। सबभन्दा पहिला चाहिँ सम्झिनु, हेर यो श्लोक चाहिँ इम्पोर्टेन्ट छ है। यो 32 नम्बरको श्लोक चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। पहिला चाहिँ अहिले त्यो भने त्यो इक्जाममा सोधिरहेको हुन्छ कि प्रायः यो श्लोक चाहिँ। अब सुखसाध्य भनेको याप्पे भनेको चाहिँ के रहेछ भन्दाखेरि सुखसाध्य भन्दा ठ्याक्कै अपोजिट जसको लक्षणहरू छ होइन। लक्षण चाहिँ अपोजिट छ, ट्याक्कै अपोजिट होइन। सुखसाध्यको भन्दा ठ्याक्कै अपोजिट, यानि कि अलिअलि सिम्टम होइन, धेरै नै सिम्टम धेरै नै लक्षण सबै देखिएको छ। तर चाहिँ के भयो यहाँनिर भन्दाखेरि तर चाहिँ व्यक्तिको आयु सकेको छैन। तर के हुन्छ भन्दाखेरि रोगीमा चाहिँ सामान्यतया रोगको लक्षण बढी नै भए पनि कहिलेकाहीँ के हुन्छ रोगीको बल, यानि रोगीको बल भने मैले जुन सहन सक्ने क्षमता अथवा होइन उसको टोलरेन्स लेभल भयो, उसको इन्द्रियहरू बसमा छ भने होइन, धेरै चाहिँ धेरै चञ्चल धेरै पिर लिने खालको छैन भने त्यो यिनीहरू कुरा चाहिँ बलको निर्धारण गर्छ रोगीको होइन। रोगीको बल भयो। अनि अर्को रोगीको आयु भनेको केलाई भनेको थियौँ हामीले? जन्मीदेखि मृत्युसम्मको जुन एउटा आयु निश्चित अवधिको आयु हुन्छ नि हो, त्यो आयु सकिसकेको छैन भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ? त्यो रोग चाहिँ के हुन्छ? याप्पे हुन्छ। यानि कि सुखसाध्यको अपोजिट लक्षण भएको रोग तर जसमा चाहिँ आयु चाहिँ सकिसकेको छैन, त्यो चाहिँ के हुन्छ? याप्पे हुन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ नियमित रूपमा चाहिँ औषधि उपचारको सेवन गरिरहने र पथ परहेजमा रहँदा, यानि पथ परहेज भनेको चाहिँ के हो भन्दाखेरि कारणहरू, रोग लाग्ने जुन निदानहरू छ नि त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ त्याग गर्ने, निदान चाहिँ परिवर्जन भन्छन् होइन। त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ त्याग गर्ने, यानि कि एउटा चाहिँ हामी डिसिप्लिनमा बस्ने, त्यो रोग लागेमा गर्नुपर्ने कामहरूको जे छन् तिनीहरूको आधारमा डिसिप्लिनमा बसियो भने र अपत्य सेवन गरेमा रहँदा केही बस्यो भने के हुन्छ? केही कम हुन्छ होइन, थोरै मात्रामा चाहिँ के हुन्छ? कम हुन्छ। याति नासे सस्ताम रोग होइन, कर्मजो नियतायुष, यानि कि याति नासे सस्ताम रोग, यानि कि रोगको चाहिँ अब पूर्ण लक्षण भए पनि अनि कर्मजो नियता आयुष, यानि आयुको नियतिको कारणले गर्दा, यानि कि आयुको चाहिँ भनौँ न आयु चाहिँ उसमा सकिसकेको हुनाले प्रपतन्वे विस्कम भैर्धार्यते अन्नातुरो हितै, यानि कि के भनियो भन्दाखेरि यसमा चाहिँ के रोगीहरूले चाहिँ जे कुराहरू चाहिँ भनौँ न पथ्य अपथ्यको ख्याल गरेर होइन नियमित चाहिँ औषध उपचारहरूको सेवन गर्नाले चाहिँ त्यो रोग चाहिँ के हुन्छ भन्दाखेरि रोगमा केही कमी हुन्छ, तर पनि थोरै मात्रामा मात्रै पनि अपथ्यको सेवन यानि हेतुको सेवन गरियो भने, त्यो रोग लाग्ने कारणको सेवन चाहिँ हामीले गऱ्यौँ भने फेरि रोग चाहिँ के हुन्छ? पुनः बढ्दै जान्छ र यो चाहिँ कुनै पनि हालतमा चाहिँ यो रोग चाहिँ निर्मूल हुँदैन होइन। यसको नियत आयुवाला रोगीको कर्मज रोग ढल्न लागेको। अनि यहाँ एउटा उदाहरण के दिएको छ भने अब यहाँ चाहिँ नियत आयुवाला यानि निश्चित आयु भएको रोगीको होइन, निश्चित आयु चाहिँ उसको निश्चित रोगीको कर्मज रोग, यानि कि कर्मज भनेको चाहिँ यहाँ प्रज्ञा अपराध पूर्वजन भनेको भने प्रज्ञा अपराध भनेको के हो भन्दाखेरि आफूले जानी नि होइन गर्न नहुने काम नगर्नु, यानि कि जे चाहिँ अब रोग लागिसक्यो, रोगको डायग्नोसिस भइसक्यो भने चिकित्सकले यो हो निदान तैँले सेवन नगर भनेको छ नि त होइन, तर पनि प्रज्ञा अपराध भनेको त्यो जानी पनि सेवन गर्ने। यी कुराहरू चाहिँ गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो कुराहरू चाहिँ गर्नाले के हुन्छ भन्दाखेरि यहाँ एउटा उदाहरण के दिएको छ भन्दाखेरि ढल्न लागेको घरलाई चाहिँ यदि घर चाहिँ के छ भन्दाखेरि ढल्न लागेको छ भने
त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ पूर्ण रूपमा ठिक त कहिले पनि हुँदैन, तर चाहिँ टेका दिएर भनौँ न एउटा पछाडिबाट कसैको सहारा दिएर चाहिँ ढलिहाल्नबाट रोके जस्तै औषधि तथा हितकर आहार विहारबाट चाहिँ यो चाहिँ केही कमी हुन जान्छ। यस्ता रोगहरूलाई के भनिन्छ? याप्ते रोग भनिन्छ। अर्को छ प्रत्याख्येय। हजुर के भन्नुभयो? हेर्न सर हुन्छ, ओके होइन सर ठिक छ भन्नु। अर्को छ प्रत्याख्येय। प्रत्याख्येय भनेको असाध्य रोग। सबै प्रकारका चिकित्सा, अब असाध्य रोग भनेको कुनै पनि कारणमा ठिक नहुने, परो असाध्य क्रिया सर्वा। यहाँ श्लोक सबै श्लोक चाहिँ उ गर्दिनँ मैले होइन, तलको मेन उस नै पढे हुन्छ। सबै प्रकारका चिकित्सा वा उपायबाट पनि ठिक नहुने वा कुनै उपाय नलाग्ने मृत्युको निश्चित कारक रोगलाई चाहिँ के भनिन्छ भन्दाखेरि प्रत्याख्येय सम्झनु र उपेक्षा गर्नु। यानि कि त्यस्तो रोग जसको चाहिँ के हुन्छ भन्दाखेरि चिकित्साका सबै किसिमका उपक्रमहरू, सबै किसिमका शोधन चिकित्सा समन चिकित्सा सबै किसिमका उपक्रमहरू गर्दा पनि ठिक नहुने, कुनै उपाय नै नलाग्ने, यानि कि जसमा चाहिँ मृत्युको निश्चित कारक यानि कि अरिष्टको लक्षणहरू देखा परेको, डेथ साइन एन्ड सिम्टम्सहरू देखा परेको छ, त्यस्तो रोगलाई चाहिँ प्रत्याख्येय सम्झनु र उपेक्षा गर्नु भनेको चाहिँ त्यसलाई चाहिँ अब चाहिँ चिकित्सा नगर्नु। किन भन्दाखेरि अब उसलाई चाहिँ डेथको साइन एन्ड सिम्टम्स देखा परिसकेको छ, अब चाहिँ चिकित्सा गरेर कुनै पनि फाइदा हुँदैन। अनि साध्य लक्षणको अत्यन्त विपरीत, यानि कि साध्य जुन साध्य सुख साध्य छ त्यसको अत्यन्त विपरीत लक्षणवाला भ्रम होइन। अब यहाँ अरिष्टका केही लक्षणहरू भनिएको छ। यदि रोगी भ्रममा छ, मोह, अरति होइन, अरति भनेको चाहिँ रेस्टलेसनेसलाई भनिन्छ, बेचैनी छ भने युक्त अरिष्ट लक्षण देखा परिसकेको छ, यानि कि डेथ साइन एन्ड सिम्टम्स देखा परिसकेको छ, इन्द्रियहरू नष्ट भइसकेको, यानि कि ज्ञानेन्द्रिय उसको कन्सियसनेस फुल्ली चाहिँ हराएर गइसकेको छ होइन, सेन्सेसनहरू पुरै रूपमा चाहिँ हराएर गइसकेको छ भने त्यस्तो रोगीको रोग पनि प्रत्याख्येय हुन्छ। त्यस्तो रोगीको चिकित्सा गर्न परेमा चिकित्सकले ठिक हुने सम्भावना नभएको बताएर मात्र गर्नुपर्दछ। चिकित्सकले रोगको स्वरूपले परीक्षा गरेर। हजुर सर यो श्लोक छ नि, यो सबै श्लोक एउटै हो कि त्यो दुईवटा मात्रै हो? यो श्लोक होइन, यो एउटा, यो यति श्लोक एउटा हो अनि त्यसपछि यति एउटा हो। यो श्लोक चाहिँ यसरी अर्थ लगाउन सजिलो होस् छुट्टा राखेको हो क्या यहाँ चाहिँ। त्यही त, अनि हामीले श्लोक गर्नु पछाडि त्यो हो श्लोक। यो हामीले कन्ट्रोल गर्नु पर्यो। श्लोक भनेको जस्तो यहाँबाट सुरु गरेर यहाँ सकिन्छ। अब श्लोक कण्ठ गर्नलाई चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ श्लोक इम्पोर्टेन्ट छ त्यो नम्बरको श्लोक चाहिँ कण्ठ गर्ने हो। जस्तो कि सर यहाँ 4वटा छ नि त, अनि त्यसपछि यो 4वटै गर्नुपर्छ कि 2टा मात्रै हो कि एउटा मात्रै हो कि के हो भन्नु खोजेको? यो 2टा मात्रै हो, यो 2टा मात्रै हो, यो 2टा मात्रै। जस्तो यो कम्प्लिट भयो कि यहाँनिर कम्प्लिट भयो, अब यहाँबाट चाहिँ अर्को श्लोक सुरु भयो। चिकित्सकले रोगको सम्पूर्ण रूपले परीक्षा गरेर त्यसपछि मात्र चिकित्सा सुरु गर्नुपर्छ, अन्यथा स्वार्थ, आफ्नो चाहना वा धन, विद्या तथा यसमा निश्चित रूपले हानि गर्दछ भनेर चाहिँ यसरी चाहिँ। अनि दुर्बल रोगीमा फेरि अब यहाँ तल भनियो, दुर्बल रोगीमा रोगका केही साध्य र केही कष्टसाध्य लक्षणहरूको संयोग भएमा असाध्यमा परिणत हुन्छ। यानि कि रोगी चाहिँ फेरि रोगीको चाहिँ बल चाहिँ के छ भन्दाखेरि कम छ भने पनि साध्य र केही कष्टसाध्य लक्षणहरू भएको भए पनि मिसियो भने के हुन्छ, त्यो रोग चाहिँ असाध्य हुन जान्छ। अनि साध्य र असाध्य समागमन मिश्रित लक्षण भएमा असाध्य नै सम्झिनु पर्दछ भनिएको छ। असाध्य रोग साध्यमा बदलिँदैन कहिले पनि। यदि चाहिँ असाध्य रोग छ भने त्यो चाहिँ कहिले पनि साध्यमा बदलिँदैन, तर साध्य छ भने फेरि रोग चाहिँ असाध्यमा बदलिन सक्छ। यहाँ तर साध्य रोग छ भने चिकित्साको चतुष्पादको गुणहीनताले मुख्यतः रोगी र चिकित्सकको गल्तीले गर्दा, पूर्व जन्मकृत दुष्ट कर्मले, दैवी कारणले गर्दा वा समयमा चिकित्सा नगर्नाले असाध्यमा परिणत हुन्छ, अथवा क्रमशः साध्यबाट असाध्यमा परिणत हुन्छ।
ल सर त जानुभयो छुट्टी खै बिट्टी